हेलो साथीहरु, वेलकम ब्याक टु माई किचन डायरीज। सन्चै हुनुहुन्छ? आज फेरि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरहरुलाई च्याउको मिठो छोइला बनाएर देखाउँछु। मैले चाहिँ आज डल्ले च्याउको बनाउने वाला छु। एकदम सिम्पल तरिकाले बनाउँछु, छिटो पनि होस् मिठो पनि होस् भन्ने तरिकाले। अहिले चाहिँ मैले यहाँ भिडियो सुट गर्ने टाइममा चाहिँ पानी पर्न लागिरहेको छ। मौसम पनि शीतल हुन्छ अनि खाजामा एकदमै मिठो अनि पिरो पिरो छोइला बनाएर खानी म हजुरहरुलाई सबै देखाउँछु कसरी बनाउँछु। यहाँ मसँग चाहिँ यो डल्ले च्याउ छ, हिजो भर्खर लिएर आएको। यो च्याउलाई चाहिँ फेरि धेरै दिन बासी राख्यो भने टेस्ट पनि नमिठो आउँछ। अब म यसलाई पखाल्छु अनि च्याउ किन्दा चाहिँ यस्तो दाग लागेको किन्नुभयो भने चाहिँ राम्रो हुन्छ। न अर्को सेतो चाहिँ केमिकलले वास गरेको हुन्छ। पानी पर्न लागेको भएर अलिअलि अँध्यारो अँध्यारो भएको छ। यो फोहोरहरु टाँसेको छ, यसलाई चाहिँ यस्तो मजाले सफा गर्नुपर्छ। च्याउलाई चाहिँ मैले बिचबाट मात्रै काटेको छु, ठुलो ठुलो साइज राखेको छु। अहिले एकछिन फ्राई गर्दाखेरि यो अलिअलि घट्छ नि त, त्यही भएर अलि धेरै ठुलो भएकोलाई चाहिँ 4वटा गरेँ। यस्तो भयो, काटेर तयार भयो। सुरुमा चाहिँ म मसरुम फ्राई गर्नको लागि थोरै तोरीको तेल राख्दैछु। तोरीको तेलमा मिठो हुन्छ, यति मात्रै राखेको छु, धेरै चाहिँदैन। मैले चाहिँ आधा केजी जति मसरुम लिएको छु। अब तेल ताप्नु लागि यसमा सुकेको खुर्सानी राखेँ मैले। अहिले चाहिँ केही पनि राख्दिनँ, खुर्सानी मात्रै राखेर फ्राई गर्छु अनि पछि फेरि झान्नुपर्छ भुटेको तोरीको तेलमा। यो चाहिँ काँचै तोरीको तेल हो। यसमा मैले मसरुम राखेँ। यसलाई म छोपेर एकछिन पकाउँछु। अलिअलि पानी आएको छ, अब म छोप्दिनँ यसलाई। म थोरै बेसार हाल्छु, नुन चाहिँ लास्टमा हाल्छु, फेरि पानी धेरै आउँछ। यो सेतो भएको भएर थोरै मात्र बेसार हाल्छु। मसरुमको पानी जम्मै सुकिसक्यो। मैले चाहिँ चिटको कराईमा पकाएर भएर हल्का हल्का कालो पनि आएको छ, तर मसरुम पनि पाकेपछि आफै कालो पनि कलर चेन्ज भइहाल्छ। म यसमा नुन राख्छु, यो बन्द गरेर मात्रै नुन राख्छु, यो पानी आउँछ नि त। स्वादअनुसार नुन राख्नु होला। अब यसलाई म अर्को भाँडामा राख्छु। अब चाहिँ म यसमा राख्दैछु मसिनोसँग काटेको प्याज, हरियो खुर्सानी, मसिनोसँग काटेको लसुन, अदुवाको टुक्रा, हरियो धनियाँ, लसुन अदुवाको पेस्ट, थोरै रेड चिल्ली। अब चाहिँ म भुटेको तोरीको तेलमा मेथी हालेर जान्छु। मेथी, बेसार पहिले हालेको छु, त्यही भएर थोरै मात्रै हाल्छु। कागती,
एकदमै मिठो भएको थियो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि अर्को नयाँ भिडियोको साथ आउनेछु। त्यति जेलसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।